कान्तिपुर समाचारमा आज सडक सुरक्षामा कहाँनेर चुकिरहेका छौं हामी। काभ्रे बेथान्चोको दुर्घटना र 18 को मृत्युको दुःखद खबर। राष्ट्रपति कहाँ पुगेको अध्यादेशले ल्याएको तरंग र पटक पटक गलत अभ्यासका लागि अध्यादेशकै सहारा लिने सरकारमाथि प्रधान सम्पादक दिलभूषण पाठकको विशेष सम्पादकीय। आयोगले आज औपचारिक रूपमा निर्वाचन मत परिणाम सार्वजनिक गर्ने। अन्तर्राष्ट्रियमा भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परि कंगोको राजधानी किन्शासामा कम्तीमा 100 को मृत्यु। खेलकुदमा फाइनल प्रवेशका लागि मोरक्को र फ्रान्स भिड्दै। नमस्कार, अब मुख्य समाचार। काभ्रे पलाञ्चोकको बेथान्चोकमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुग्यो। घाइतेको धुलीखेल अस्पतालमा उपचार हुँदै 4 जनाको अवस्था गम्भीर। शीतल निवास पुगेको अध्यादेशले राजनीति थप तरङ्गित। राष्ट्रपतिमाथि दबाव बढ्दै जाँदा कानुन व्यवसाय विभाजित। 13 पूर्व आइजिपीले गरे अध्यादेशको विरोध। महँगी अकासीदास श्रमिकलाई गुजारा टार्नै मुस्किल। 5 वर्षमा बजार भाव 56% बढ्दा ज्याला भने 37% मात्रै। भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परि कंगोको राजधानी किन्शासामा कम्तीमा 100 को मृत्यु। बेपत्ताको खोजी जारी रहेको प्रधानमन्त्रीको भनाई। र 2 पटकको च्याम्पियन अर्जेन्टिना फिफा विश्वकपको फाइनलमा। सेमिफाइनलमा क्रोएसिया 3-0 ले पराजित। मेसीको कृतिमानी प्रदर्शन। निर्वाचन आयोगले समानुपातिकबाट निर्वाचित हुनेहरूको अन्तिम सूची आज सार्वजनिक गर्ने भएको छ। आयोगले बिहीबार राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने समय लिइसकेको छ। आयोगले सबै राजनीतिक दलले सूची सच्याएर पठाएकोले अब निर्वाचित सांसदको नामावली आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने भएको हो। गत शनिबार राजनीतिक दलहरूले बुझाएको समानुपातिक सांसदको नाम क्लस्टर अनुसार नमिलेकाले निर्वाचन आयोगले 2 दिनको समय दिएर सच्याउन भनेको थियो। त्यही अनुसार अरू राजनीतिक दलले सूची सच्याएर पठाए पनि नेकपा एमाले सच्याएको थिएन। आयोगले फेरि हिजो 1 बजेसम्मको समय दिएर सच्याएर पठाउन एमालेलाई समय दिएको थियो। एमाले प्रदेश 1 मा लहरुमाया जिमी याख्याको नाम हटाएर यशोदा कायस्थको नाम राखेर मिलाएर पठाएको छ भने मध्य प्रदेशमा पनि अल्पसंख्यक 2 जना हुनुपर्नेमा 1 जनाको मात्रै पठाएकामा 2 जनाकै नाम राखेर सच्याएको छ। एमाले नाम सच्याएपछि आज अन्तिम सूची सार्वजनिक गर्ने निर्णय भएको आयोगले जनाएको छ। आयोगले निर्वाचितको सूची सार्वजनिक गरेर 29 गते राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनेछ। त्यसका लागि राष्ट्रपति समक्ष समय माग भइसकेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिएका छन्। चौतर्फी विरोधका बीच सरकारले सोमबार मुलुकी फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठायो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेपछि अध्यादेशले कानुनी मान्यता पाउँछ। यो अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई दबाव बढ्दै गए पनि सरकारले अध्यादेश स्वीकृत गर्नुको विकल्प नभएको भनिरहेको छ। कानुन व्यवसायको मत भने अध्यादेश जारी गर्न राष्ट्रपति बाध्य हुने वा नहुने भन्नेमा बाजिएको छ। केही कानुन व्यवसायीले सरकारले ल्याएको अध्यादेश स्वीकृत गर्नुपर्ने भनिरहेका बेला कतिपयले पुनर्विचारका लागि राष्ट्रपतिले सरकारलाई फिर्ता गर्न सक्ने दाबी गरेका छन्। कुनै पनि कानुन निर्माण तथा संशोधन संसदको क्षेत्राधिकारभित्र पर्छ। संसद नभएका बेला सरकारले तत्कालीन आवश्यकतालाई हेरेर अध्यादेश मार्फत कानुन निर्माण तथा संशोधन गर्न सक्ने संवैधानिक व्यवस्था छ। तर अहिले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन भर्खरै सम्पन्न भएर अधिवेशन बोलाउने तयारी छ। यही बेला प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारले मुलुकी फौजदारी कार्यविधि सम्बन्धी केही संशोधन अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुर्याएको छ। यो अध्यादेश नितान्त दलीय समीकरण बनाउन र सत्ता स्वार्थ पूरा गर्न ल्याइएको भन्दै आलोचना भइरहेको छ। त्यति मात्र होइन, अध्यादेश प्रमाणीकरण नगर्न राष्ट्रपतिमाथि दबाव बढेको छ। राष्ट्रपतिको कार्यालयले पनि अध्यादेश अध्ययन भइरहेको जनाएको छ। कुनै पनि विधेयक 15 दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था कानुनमा भए पनि अध्यादेशका विषयमा कानुन मौन छ। उहाँ यो कुराहरूलाई अध्ययन गर्नुहुन्छ र संविधानअनुसार जान्नुहुन्छ। उहाँ नेपाल र नेपालीको चाहिँ के छ भने हितको लागि, पार्लियामेन्ट्रीको नर्म्सको लागि, उहाँले डेमोक्रेसीको स्टेबलको लागि उहाँले आफ्नो कदम चाल्नु।
फौजदारी मुद्दालाई राजनीतिक विषयसँग जोडेर सत्ता स्वार्थका लागि ल्याइएको अध्यादेशको चर्को विरोध भइरहेका बेला राष्ट्रपतिले तत्काल जारी गर्ने सम्भावना समेत देखिँदैन। अझ कानुन व्यवसायीहरूले राष्ट्रपतिको विवेकले यो अध्यादेशलाई पुनः विचार गरियोस् भन्दै सरकारलाई फिर्ता गर्न सक्ने समेत बताएका छन्। राष्ट्रपति कहाँ गएको छ, उहाँले चाहिँ त्यो विचार गरियोस् भनेर फर्काउन सक्ने कुरो हुन्छ। फेरि सरकारले पठाउने नपठाउने त्यसपछि उहाँले विचार गर्दा के गर्ने त्यो छुट्टै कुरो भयो। त्यसैले राष्ट्रपतिज्यूले चाहिँ अहिले केही समय होल्ड गरेर त्यसलाई विचार गरिस् भनेर फर्काउन सक्ने अवस्था रहन्छ। त्यसो त केही कानुन व्यवसायी भने यो तर्कसँग सहमत छैनन्। संविधान त सरकारले संसद नभएका बेला ल्याउने अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नै पर्ने बाध्यात्मक अवस्था रहेको कतिपयको बुझाइ छ। यस्तो अध्यादेश चाहिँ राष्ट्रपतिले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सल्लाह छलफल गर्न त सकिन्छ, तर संसद आइ नसके हुनाले राष्ट्रपतिले सरकारले जे जस्तो लगेको छ त्यसलाई चाहिँ स्वीकृत गर्नुपर्ने हुन्छ। विगतका अभ्यास हेर्ने हो भने सरकारले ल्याएको कुनै पनि अध्यादेश राष्ट्रपतिले रोकेर राखेको देखिँदैन। बरु विधेयकहरू प्रमाणीकरण नगरी फिर्ता गरेको मात्र होइन, समय गुजारेर निष्क्रिय पारिदिएको उदाहरण छ। तर अहिले चौतर्फी विरोधका बीच सरकारले प्रस्ताव गरेको अध्यादेश र त्यसभित्रको अन्तर्य हेरेर राष्ट्रपतिले के गर्छिन् सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलको साथमा अवतार राई, काठमाडौँ। विभिन्न मुद्दा खेपिरहेका राजनीतिक दलका नेता कार्यकर्ता छुटाउने र सत्तामा सुविधाजनक बहुमत जुटाउने उद्देश्यले ल्याइएको अध्यादेशमा दलहरू विभाजित देखिएका छन्। नयाँ सरकार गठनको कसरत भइरहँदा ल्याइएको विधेयकको स्वयं सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसमा विरोध चर्को छ। एमाले र जसपाले पनि आलोचना गरिरहँदा सकारात्मक बनेको नयाँ दल जनमत पार्टी पनि ढुक्क देखिन्न। राष्ट्रपति कार्यालयमा पुगेको अध्यादेशको चर्को विरोध सत्ता नेतृत्वकर्ता काङ्ग्रेसभित्रै छ। तत्कालीन केपी शर्मा ओली सरकारले अध्यादेश ल्याउँदा पार्टीको बैठक नै बोलाएर आपत्ति जनाएको काङ्ग्रेसका कतिपय नेताहरू अहिले आफ्नै सभापति शेरबहादुर देउबाको कदमको चर्को विरोध गरिरहेका छन्। त्यसमा सबैभन्दा अगाडि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मादेखि नेता शेखर कोइरालासम्म छन्। अध्यादेशले काङ्ग्रेसभित्र विवाद नै उत्पन्न भएको छ। नेपाल सरकारले हिजो गरेको निर्णयलाई मैले हेरेँ भने नेपाली काङ्ग्रेसको महामन्त्रीको आँखाबाट हेर्दा म के देख्छु भने त्यो सर्वथा गलत छ। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पार्टी सरकारले गरेको निर्णयको विरोध गर्दछ, यसको भर्त्सना गर्दछ र यसको विपक्षमा उभिन्छ। यो मेरो व्यक्तिगत कुरा होइन, पार्टीको निर्णयले नै हामीलाई त्यही कुरा भन्नको लागि प्रेरित गर्छ र बाध्य बनाउँछ। सत्ता साझेदार माओवादी केन्द्रमा पनि अध्यादेशको विरोध भइरहेको छ। संसद र न्यायालयको क्षेत्र अधिकार मिचेर ल्याएको अध्यादेशको माओवादी नेताहरूले समेत आलोचना गरेका छन्। यसको समय नै व्यथित भयो, किनभने नयाँ संसद बन्न जाँदैछ, पुरानो संसद समाप्त भएको स्थिति छ। त यस्तो बेलामा काम चलाउ सरकारले यस्तो प्रकारको निर्णय, यो प्रकारको चाहिँ अध्यादेश ल्याउनु नहुने। अब दोस्रो कुरो, यसले संसदलाई र न्यायालयलाई अमर्यादित गर्छ। सत्ता गठबन्धनको बहुमत बलियो बनाउन अदालतको मुद्दा नै फिर्ता लिने गरी अध्यादेश ल्याएपछि एमाले र जनता समाजवादी पार्टी जसपा पनि रुष्ट बनेका छन्। सत्ता समीकरणको स्वार्थ अनुसार व्यक्ति विशेषका लागि ल्याएको अध्यादेशले लोकतन्त्रमाथि नै प्रहार गरेको एमाले र जसपाको ठम्याइ छ। दुईवटा दलहरूलाई चाहिँ दलका नेताहरूको माग पूरा गर्नका लागि, उहाँहरूका मुद्दा फिर्ता लिनका लागि र जेलभित्र रहेकाहरूलाई रिहाई गर्नका लागि चाहिँ गरिएको देखिन्छ। व्यक्ति विशेषलाई हेरेर कानुन बनाउने कुरा यो विधिशास्त्रको विश्वव्यापी मान्यता अनुरूप कहीँ पनि चाहिँ मिल्दैन। पहिला विधि बनाइन्छ र त्यो विधि अन्तर्गत चाहिँ को मान्छे पर्छ, को मान्छे पर्दैन भन्ने कुरा हुन्छ। यहाँ त व्यक्तिलाई हेरेर कानुन बनाउने खालको जुन एउटा स्थिति भयो, यो विधिशास्त्रको कानुनी राजको विश्वव्यापी मान्यता पनि विपरीत छ। राष्ट्रपतिजीले निर्वाचन परिणाम पाए बित्तिकै नयाँ सरकारको समीकरण सुरु भइहाल्छ। नयाँ सरकारको समीकरणलाई आफ्नो पक्षमा प्रभावित पार्ने उद्देश्यका साथ ल्याइएको यो अध्यादेश हो। यो अध्यादेशले ठोस काम गर्दैन, काँचो काम गर्छ। नयाँ शक्तिका रूपमा उदाएका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले भने अध्यादेशलाई सकारात्मक भनेका छन्। रेशम चौधरीले पनि भोट दिएकै हो नि, हामीले पनि 4.5 लाख जनताले भोट दिएकै हो नि। हाम्रो पार्टी पनि सरकारमा जुन एउटा सरकार होस् या अन्य सबै दलसँग हामीले जुन एउटा सकारात्मक भेटघाट गऱ्यौँ, हाम्रो पार्टी राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले गर्नुभयो, त्यो त एउटा पोजिटिभ हो नि। दलहरूले सत्ता स्वार्थकै लागि कानुनी छिद्र खोजेर अध्यादेश ल्याउँदा त्यसले
लोकतन्त्रको अवमूल्यन मात्रै गरेको छैन, मुलुककै लागि दूरगामी असर पुग्ने गरेको छ। सरकारले सत्ता स्वार्थकै लागि लोकतान्त्रिक मूल्य, मान्यता, राजनीतिक आदर्श र ताजा जनादेशको अवमूल्यन गर्दै फौजदारी कानुन संशोधन गर्न अध्यादेश ल्याएको छ। भर्खरै सकिएको निर्वाचनपछि नयाँ सरकार गठनले गति नलिँदै विधिको शासनलाई लत्याएर काम चलाउ सरकारले हतारमा ल्याएको यो अध्यादेशले निहित स्वार्थ त पुरा होला, तर यसका दुष्परिणाम दूरगामी हुने निश्चित देखिन्छ। कान्तिपुर विशेष सम्पादकीय प्रधान सम्पादक दिलभूषण पाठकबाट। आदरणीय दर्शकवृन्द नमस्कार। मङ्सिर 4 को निर्वाचनले पटक पटक सत्तामा पुगेका नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूप्रति गम्भीर असन्तुष्टिको सन्देश मात्र दिएन, नयाँ सोच, थप गतिशीलता, पारदर्शिता र सुसंस्कृत राजनीतिको आवश्यकता समेत खोजियो। तर जनताको मतादेश स्वीकारेर अघि बढ्नुपर्ने बेलामा सत्तासीन दलहरूले सत्तामा टिकिरहनकै लागि मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका नाममा अध्यादेश ल्याएका छन्। अध्यादेशले संविधान, लोकतन्त्र, राजनीतिक नैतिकता र जनमतको धजित उडाएको छ नै के यसले ल्याउने दुष्परिणामका बारेमा चिन्ता गरिएको छ। राजनीतिसँग जोडिएका कतिपय मुद्दालाई सम्बोधन गर्ने स्पष्ट विधि र प्रक्रिया छन्, तर आफू सत्तामा पुग्न र टिकिराख्न गरिने प्रपञ्च र यस्ता दाउपेच राजनीतिक आचरणमा पर्दैनन्। जसरी अपराधको राजनीतिकरण र राजनीतिक आवरणमा छलकपट दोहोऱ्याइँदैछ, यो ताजा जनादेशमाथि ठाडो प्रहार हो। नवनिर्वाचित सांसदहरू जोश र उत्साह बोकेर संसद बैठकको मिति पर्खिरहेका छन्। यो बेला कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भए ताजा जनादेश सहितको संसदले काम गर्ने समय सुरु हुँदै थियो। यो स्थितिमा हठात अध्यादेश ल्याइनु सत्ता कब्जाको मनसाय होइन र? संसदलाई छलेर बालुवाटार र सिंहदरबारका बन्द कोठाबाट शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल वा नेता विशेषको स्वार्थमा पटक पटक किन ल्याइन्छ अध्यादेश? यसले दलहरूप्रतिको घट्दो जनविश्वास कहाँ पुग्छ? अध्यादेशबाट शासन गर्ने मोह किन बढ्दैछ? न्यायिक प्रक्रियाकै घाँटी निमोटेर सामाजिक न्याय र सुशासनको कल्पना सम्भव छ? यो अध्यादेश कुनै व्यक्ति वा समुदायलाई न्याय दिनकै लागि ल्याइएको हो कि कसैको सत्ता स्वार्थको भर्याङ मात्र बनाइएको हो? यसमाथि गम्भीर विश्लेषण जरुरी छ। सत्ता र शक्तिको पहुँचका भरमा संविधानको मर्ममाथि नै प्रहार गर्ने र जनमतको अपमान हुने गरी सरकारले ल्याएको अध्यादेशले कदापि मुलुकको हित गर्दैन। आम जनताले मात्र होइन, राजनीतिक दलकै केही सचेत वर्ग र नागरिक समाजले प्रश्न गरिरहेका छन्, यो अध्यादेशले कसैलाई पोस्न खोजेको हो? अहिलेको सत्ता नेतृत्वले जवाब दिनै पर्छ। सरकारले अदालतबाट दोषी ठहर भएका र पूर्वपक्षको क्रममा रहेका व्यक्तिका मुद्दा फिर्ता लिने गरी ल्याएको अध्यादेशप्रति नेपाल प्रहरीका 13 पूर्व महानिरीक्षक आइजिपीहरूले आपत्ति जनाएका छन्। पूर्व महानिरीक्षकहरूको नेपाल प्रहरी पूर्व संगठन मञ्चले संगठित रूपमा अध्यादेशको विरोध गरेको हो। पूर्व महानिरीक्षक श्यामभक्त थापाको निवास मालेगाउँमा बसेको बैठकले अध्यादेशप्रति विरोध जनाएको थियो। अध्यादेश लोकतान्त्रिक प्रणालीको मर्म र भावना विपरीत रहेको भन्दै उनीहरूले यसलाई खारेज गर्न पनि माग गरेका छन्। समाचार अझै बाँकी छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि विभिन्न सरकारी कार्यालय परिसर र सडकसम्मै बेवारिसे सवारी साधनको थुप्रो आजकल आम दृश्य जस्तै भइसकेका छन्। वर्षेनी आयात बढ्दै जाँदा पुराना थन्क्याइएका र बेवारिसे सवारी साधनले सहरको स्वरूप त बिगारेका छन् नै, अर्कोतर्फ अरबौंको सार्वजनिक सम्पत्तिको पनि नाश भइरहेको छ। अनगिन्ती मोटरसाइकल र गाडी, यो न सवारी बिक्री गर्ने कम्पनी हो न कबाडखाना। यो दृश्य हो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको, जहाँ 2000 भन्दा बढी बेवारिसे सवारी साधन छन्। यी सवारी साधनमा न त कसैले आएर हक दाबी गर्छ, न त सरकारले व्यवस्थापनमा ध्यान दिएको छ।
यति मात्र नभई उपत्यकाका हरेक प्रहरी चौकी र सडकमा यस्ता बेवारिसे सवारी साधन भेटिन्छन्। मुद्दा मामिला नटुङ्गिएर अदालतले प्रहरी परिसरमै राख्न आदेश दिएका, सवारी दुर्घटनामा परेका, लामो समय नवीकरण नभएका तथा चोरी भएका साधन वर्षौंदेखि यसरी थन्कदा कामै नलाग्ने हुने गरेका छन्। मुद्दा मामिलामा आएको चाहिँ अब मुद्दा हेर्ने निकायको आदेश अनुसार लिलाम बिक्री गर्ने अथवा के गर्ने सम्बन्धित धनीलाई जिम्मा लाउने त्यो अनुसार गर्छ प्रहरी कार्यालयले। तर मुद्दा मामिला बाहेकका अन्य किसिमले नियन्त्रणमा आएकाहरू जसको सवारी धनी सम्पर्कमा आउँदैनन् ती सवारी साधनहरूलाई लिलाम गर्ने प्रष्ट कानुनी व्यवस्था नभएको कारणले ती चाहिँ थुपारिएर रहेका छन्। यस्ता बेवारिसे निजी सम्पत्ति लिलाम गर्ने प्रावधान नभए पनि सरकारी कार्यालयका सवारी साधन पुराना भइसकेपछि तिनको व्यवस्थापनको प्रक्रिया छ। तर सरकारी कार्यालयले नै त्यसप्रति चासो देखाएका छैनन्। कतिसम्म भने मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र यस्ता दृश्य जताततै देखिन्छन्। कुन कार्यालयलाई कति सवारी साधन आवश्यक हो, कति नयाँ किनिए र खरिद प्रक्रिया कतिको पारदर्शी भयो भन्ने विषयमा नियमन नहुँदा पुराना सवारी थन्काएर मन लाग्दी खरिद गर्ने प्रक्रिया बढेका छन्। के प्रब्लम हो त्यसलाई स्पेशल किसिमबाट त्यो प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि त्यो सम्बन्धीको नीति कानुनहरू अलिकति के छ त्यो हेर्नु पर्यो, छैन भने बनाउनु पर्यो। र यो कुरा चाहिँ जस्तै अब पुरानो गाडीहरूलाई भनौँ न कसरी गर्ने त आउट अफ सर्भिस अथवा आउट अफ लाइफ भनौँ न त्यसलाई कसरी गर्ने भन्ने कुरा प्रष्ट रूपमा गर्नु पर्यो। यसरी थुपार्न चाहिँ भएन। मुलुकभरका यस्ता अनगिन्ती बेवारिसे सवारी साधन कवाडीकै भाउमा बेचे पनि सरकारले राम्रै आम्दानी गर्न सक्छ। अझ कति त सामान्य मर्मत गरेकै आधारमा सञ्चालन हुने हालतमा पनि छन्। तर यसतर्फ कसैले पनि चासो लिएको पाइँदैन। नेपालमा वार्षिक 2 लाखको हाराहारीमा सवारी साधन आयात हुने गरेको छ। गएको वर्ष मात्रै 1 खर्ब बराबरका सवारी साधन र तिनका पाट पूर्जा आयात भएका थिए। वर्षेनी सवारी साधनको आयात बढ्दै जाँदा पुराना थन्किने क्रम पनि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नयाँ संसदलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज गाउँ लेभलका जनताहरूलाई चाहिँ दुःख पीडा परेको हेरिदिनुपर्छ। जुन अपेक्षा जनताहरूलाई देखाएर जानुभएको छ त्यही अनुसारको उहाँहरूले कार्ययोजना बनाएर काम गर्नु पर्यो। उहाँहरूले 1 नम्बरमा चाहिँ भ्रष्टाचार मुक्त चाहिँ नै देश बनाउनु पर्यो। जनताको पीडा जनताले यातना पीडा भोगिराखेकोहरू त्यो सुनवाई हुनु पर्यो। हामीले पनि स्वतन्त्र रूपले बाँच्न पाउनु पर्यो। नयाँ सांसदहरूलाई विकासका योजनाहरू हरेक गतिविधिहरू हामीले सूचित गर्नुपर्छ। जनताले नै खबरदारी गर्नुपर्छ। संसद कानुन बनाउने थलो हो, सरकार बनाउने र गिराउने खेलमा लाग्नु भएन। चुनावको बेला पुरा गर्छु भन्नेका कामहरूलाई यो गर्छु त्यो गर्छु भन्नेका कामहरूलाई पुरा गर्नु पर्यो। नाना किसिमका एजेन्डाहरू भन्दा पनि विकास र न्यायको बारेमा बोल्नुपर्छ। भ्रष्टाचार मुक्त हुनु पर्यो देश र महिला हकको लागि पनि आवाज उठ्नु पर्यो। जनताले निर्वाचित बनाएर तलब भत्ता खाएर गएर संसद अवरुद्ध मात्र गरेर भएन। राजनैतिक दलहरूको सक्रिय भूमिका हुनुपर्छ। सांसदहरूले जनताका चाहिँ आवाजहरूलाई त्यहाँ बोल्नु पर्यो। सर्वप्रथम पिपुलमा डेलिभरीकै आवश्यकता छ। हामी जनताहरू सक्रिय भई सांसदलाई खबरदारी गर्नुपर्छ। सत्ता अथवा मन्त्री पद पाउनका निमित्त लोचाचडी गर्नु भएन, अनुशासनमा कायम गर्नु पर्यो। पहिला जस्तो भ्रष्ट नहोस्, देशमा उन्नति प्रगति होस्। पहिलाको जस्तो भद्रगोल ताली जे खालि संसदहरूले आफ्नो लागि मात्रै सुख सुविधाहरू मात्रै लिइरह्यो त्यो नगरिकन जनताको लागि कसरी हुन्छ, जनताको सेवाको लागि संसदमा जनताका गुनासोहरू जनताका समस्याहरू सुनिनु पर्यो। संसद क्रियाशील हुनुपर्छ, एकदमै अन्तर्क्रियात्मक हुनुपर्छ। नीति नियम बनाएर मात्रै भएन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। संसदभित्र बोल्ने समय पाबन्दीलाई चाहिँ एकदम स्ट्रिक्टली लिनु पर्यो। पहिला नीति निर्माण गर्नुपर्छ। चिनी मिल र उखु किसान बीच सधैँ तनाव हुने गरेको छ। दुवै पक्ष एकअर्कालाई आवश्यक भए पनि सम्बन्ध सहज नहुँदा हरेक वर्ष मिल र किसान बीच आरोप प्रत्यारोप चल्छ। बाराको रिलायन्स सुगर मिल्सले किसानलाई दिएको उखुको बिउबाट यसपटक अपेक्षाकृत उखु उत्पादन भएन। उत्पादन लिने समयमा उखु सुकेर नष्ट भएपछि क्षतिपूर्तिको माग गर्दै बाराका किसान चिनी मिल विरुद्ध आन्दोलित भएका छन्।
बारा कलैया 24 श्रीपुरका किसान हरिनारायण कुशवाहाले हरेक वर्ष 8 बिघामा उखु खेती गर्थे। तर गत वर्ष बारामा रहेको रिलायन्स सुगर मिलले उनलाई CO0238 जातको उखु रोप्न बिउ र मल खाद दियो। मिलले राम्रो उत्पादन हुने भनेपछि खुसी हुँदै उनले रोपाई गरे। तर उत्पादन हुने समयमा अहिले उखु सुकेर नष्ट भएको छ। चीनी मिलले जबरजस्ती आफ्नो जिटिओ लगाएर आफ्नो प्राविधिक लगाएर यो 238 जातको उखु रोप्नुस्, यसमा बढी उब्जनी हुन्छ, त्यही उसको चिनी मिलको भनाइ अनुसार नै हामी उखु लगाएको हो। तर यो चाहिँ उब्जनी हुने बेलामा हाम्रो उखु सबै चाहिँ सुकेर गइसकेको छ। त्यस्तै मिलले आफ्नो प्राविधिक मार्फत बिउ र मल खाद दिएर 3 बिघामा उखु रोपेका किसान अम्बिका अधिकारीको पीडा पनि उस्तै छ। बढी उत्पादन हुने आशामा पहिला लगाउने जातको बिउ छाडेर मिलले दिएको बिउ लगाएपछि उनको उखु पनि सुकेर नष्ट भएको छ। हमनी के 3 बीघा 4 बीघा खेती करिले छ, ओकरा बाद में कथी बाकी जिटियो आके उख रोपलक, बिया देलक उहे, ओकरा बाद में सर कथी बाकी अथी खाद एले अथी दवाई उहे देलन, छिटवैलन सर, त अभी क्षतिपूर्ति दियन कि ना दियन। मिलले दिएको उखुको बिउ रोपेका बाराका करिब 500 किसानको बेचैनी उस्तै छ। करिब 1500 बिघामा किसानले लगाएको उखु कटाई गर्नुभन्दा पहिला नै सुकेपछि किसानहरू क्षतिपूर्तिको माग गर्दै मिल विरुद्ध आन्दोलित भएका छन्। 1500 बिघामा जुन उखु लागेको छ, 2000 कृषकहरूको यो समस्या रहेको छ। यसलाई अब क्षतिपूर्ति चिनी मिलले नै दिनुपर्छ भन्ने यहाँको कृषकको भनाइ अनुसार अब चिनी मिलको सञ्चालकजीले होइन यसको जिम्मेवारी हामी लिँदैनौँ भनेर आएपछि त्यो कुरा हामी यो कृषकहरू यो रोडमा आन्दोलन गर्नको लागि बाध्य भएका छन्। किसानहरूले दिनहुँ प्रदर्शन तथा सडक अवरुद्ध गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय बारामा बसेको सरोकारवालाहरूको बैठकले पहिलो चरणमा क्षति भएको उखुको तथ्याङ्क सङ्कलन गर्ने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। बजारमा अचाक्ली महँगी बढे पनि समयानुकूल ज्याला नबढ्दा मजदुरी गरेर दैनिक गुजारा चलाउनेहरू मुस्किलमा पर्न थालेका छन्। विगत 5 वर्षमा कामदारको ज्याला 37% बढ्दा बजारमा वस्तुको भाव भने 56% सम्म महँगिएको छ। महँगी अनुसार आम्दानी नबढ्दा बजारमा वस्तुको मागमै कमी आएको छ। बर्दियाका सन्तराम थारू काठमाडौँमा निर्माण क्षेत्रमा काम गर्न थालेको 9 वर्ष भयो। 5 वर्षमा दैनिक ज्याला 700बाट 1000 रुपियाँ पुगे पनि खाद्यान्न र लत्ता कपडाको भाउ अचाकले बढ्दा त्यति रकमले उनलाई खाना लाउन नै मुस्किल हुन थालेको छ। आम्दानीमा चाहिँ त्यस्तो खासै बढेको छैन हैन, तर जस्तै अब हामीलाई आवश्यक पर्ने दैनिक भुक्के चिजहरू, अब खाना तरकारीहरू त्यसको रेट चाहिँ धेरै बढेको छ। खानेकुराहरू किन्यो भने अब लगाउनलाई कपडाहरू किन्न त्यस्तो चिजहरू, अनि अरू जस्तै अब स्वास्थ्यमा समस्या पर्छ हैन, त्यस्तो अब स्वास्थ्यको लागि पनि अब खर्च गर्ने पैसा त्यस्तो बच्दैन। निर्माण क्षेत्रकै मजदुरी गरेर 30 वर्ष बिताएका मोहन थारूलाई पनि पछिल्लो समय महँगीले उस्तै सकसमा पारेको छ। बच्चाहरूलाई पढाउने र चाहिँ घर व्यवहार चलाउने पुग्दैन सर। एकजनाले कहाँ पुग्छ सर, पुग्दैन, छोराछोरी भएपछि पुग्दैन नि त। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कलाई आधार मान्ने हो भने विगत 5 वर्षमा अत्यावश्यक वस्तु घिउ तथा तेलको भाउ 56%ले बढेको छ। गत वर्ष तेलको भाउमा 31%ले वृद्धि हुँदा कामदारको ज्याला जम्मा 3.63%ले बढेको थियो। ज्यालामा यो वर्ष केही वृद्धि भएको देखिए पनि महँगी बढी हुँदा कामदार किनेरै खान नसक्ने अवस्थामा पुगेका छन्। जुन बजारमा मुद्रास्फीति दर छ त्यसलाई कभर गर्ने गरी उनीहरूले पाउने ज्याला दरमा अथवा तलबमानहरूमा चाहिँ वृद्धि हुन सकेको छैन। क्रयशक्ति त फेरि उतिकै ह्रास नै भएको छ हैन। अब ज्याला दर बढे पनि हैन, अब उसको तलबमानमा वृद्धि भए पनि क्रयशक्ति ह्रास भइरहेको छ। 5 वर्षमा समग्र महँगी 27%ले बढेको छ। यो बीचमा खाद्यान्न तथा तरकारीको भाउ अचाकली बढेको छ।
5 वर्ष अघि प्रति किलो 40 रुपियाँ रहेको चामल अहिले 80 रुपियाँ पुगेको छ। भान्सामा नभई नहुने आलु 120% र दाल 166%ले महँगिएको छ। दैनिक ज्याला भन्दा तलब वृद्धि केही बढी देखिएको छ। 5 वर्षमा 42%ले कर्मचारीको तलब बढे पनि महँगी अनुसार नबढ्दा अहिले बजारमा वस्तुको मागमै कमी आएको छ। सरकारी क्षेत्रमा काम गर्ने त सरकारले तोकेको ज्याला चाहिँ पाइरहेछन्, उनीहरूको स्थिति राम्रै भन्नुपर्ने हुन्छ। तर निजी क्षेत्रमा अब अत्यन्त तल्लो तहमा काम गर्नेहरूको, इभन ब्याङ्कमा समेत तल्लो तहमा काम गर्ने र अरू निजी क्षेत्रको गैर ब्याङ्किङ क्षेत्रमा काम गर्नेहरूको स्थिति अलिकति राम्रो नरहेको, ज्याला चाहिँ अत्यन्त न्यून रहेको चाहिँ देखिन्छ। बजारमा अहिले दैनिक उपभोग्य वस्तुको मागमै 18%ले कमी आएको छ। महँगीको दर उच्च र ज्याला तथा तलबमा भएको न्यून वृद्धिले एकातिर कामदारको जीवन कष्टकर बन्दै गएको छ भने अर्कोतिर मागमा आएको कमीले औद्योगिक क्षेत्रमै उत्पादन समेत प्रभावित हुन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, महँगीको अनुपातमा श्रमिकको ज्याला किन नबढेको होला? ए अनुदार रोजगारदाता, बी कमजोर अर्थतन्त्रको परिणाम र सी उदासीन सरकार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्षाले देशभरका सडक भत्किएर खण्डहर बनेका दुर्घटना बढे पनि सडक विभागले अझै मर्मतको तर्खर सुरु गरेको छैन। सडक मर्मतका नाममा सरकारले उपभोक्ताबाट पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र डिजेलमा 2 रुपैयाँ उठाएको छ। उठाइएको रकम अर्थ मन्त्रालयको सञ्चित कोषमा जम्मा भए पनि परिचालन नहुँदा मर्मतमा ढिलाइ भएको हो। सडक मर्मत नहुँदा देशभर दुर्घटना बढेको ट्राफिक कार्यालयले जनाएको छ। गत वर्ष खर्च भएको हिसाब नमिल्दा 5 महिनासम्म निकासा रोकिएको बहाना सडक विभागका अधिकारीहरूले गरेका छन्। बोर्डकै फन्डमा डाइरेक्ट पैसा जाने होइन कि हाम्रो ट्रेजरी अर्थ मन्त्रालय मार्फतै सडक बोर्डको पैसा पनि निकासा हुने भएको हुनाले त्यो क्रममा केही टेक्निकल इस्युजहरू छन्, त्यो सल्भ हुने क्रममा छ र त्यसको कारणले भन्दा कामै रोकिएको होइन कि वार्षिक कार्यक्रम चाहिँ स्वीकृत भइसकेका छ। स्वीकृत वार्षिक कार्यक्रम बमोजिम चाहिँ इम्प्लिमेन्टिङ एजेन्सीहरूले ठेका व्यवस्थापन गर्ने इत्यादि कामहरू भइरहेको हो। यता सडक बोर्ड नेपालले भने बुधबार बैठक राखेर सडक मर्मतको रकम निकासा गर्ने तयारी गरेको जनाएको छ। सडक विभागलाई 5 अर्ब र पालिकाहरूका लागि 2.5 अर्ब निकासा गर्न लागिएको बोर्डका उपनिर्देशक सागर गेवालीले जानकारी दिएका छन्। सडक विभागले 80वटै राष्ट्रिय राजमार्ग र पालिकाले अन्तरप्रदेश र स्थानीय सडकको मर्मत गर्नेछन्। खेलकुद समाचार। नेपालले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा अन्डर-23 च्याम्पियनसिपको पहिलो खेलमा बङ्गलादेशको सामना गर्ने भएको छ। ढाकामा हुने प्रतियोगिताको खेल तालिका हिजो सार्वजनिक भएको हो। आयोजक बङ्गलादेश र नेपाल बीचको उद्घाटन खेल पुस 7 गते अपराह्न 3:45 बजे हुनेछ। सोही दिन काजाकिस्तान र श्रीलङ्का बीचको खेल पनि हुनेछ। दोस्रो खेलमा नेपालले पुस 8 गते श्रीलङ्काको सामना गर्नेछ भने तेस्रो खेल पुस 9 गते काजाकिस्तानसँग खेल्नेछ। प्रतियोगितामा नेपाल, आयोजक बङ्गलादेश, श्रीलङ्का र काजाकिस्तानको मात्र सहभागिता रहेकाले चारै टिम सेमिफाइनल पुग्ने समीकरण बनेको छ। सेमिफाइनलमा तालिकाको शीर्ष स्थानमा रहने र पुछारमा रहने टिम तथा दोस्रो र तेस्रो स्थानको टिम खेल्नेछन्। 1 महिना लामो प्रशिक्षणपछि नेपालले प्रतियोगितामा सहभागिता जनाउने 14 सदस्यीय टिम छनौट गरिसकेको छ। त्यस्तै सोही समयमा बङ्गलादेशको कक्स बजारमा हुने ABC सेन्ट्रल जोन महिला तथा पुरुष बीच भलिबलका लागि पुरुषतर्फ मानबहादुर श्रेष्ठ र दिल सुनार तथा महिलातर्फ कोपिला उप्रेती र कमला पुन छनौट भएका छन्। कीर्तिपुरमा भएको छनौटमा मानबहादुर र दिलको जोडीले राजकुमार निरौला र लक्ष्मण राणाको जोडीलाई 2-0 को सोझो सेटमा पराजित गर्यो। कोपिला र कमलाको जोडीले निरुता थगुना र रेशमा भण्डारीको जोडीलाई 2-0 ले नै पराजित गरेको हो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।